नपढेर क्यानाडा प्रिफर गरेको भनेर जुन रिसिप्ट हुन्छ त्यो पनि सबमिट गर्नुपर्छ। अनसेस यसले इन्कर गरौँ पनि हामी त्यो तिर्न तयार। भिजाको प्रोसेसिङ टाइम अलिक कम हुन्छ, 12 विक्सदेखि अलिक कम हुन्छ। हेलो एभ्रिवान, माई नेम इज चेतन, यु आर वाचिङ अनटाइटल्ड किपर, क्यामेरा इज रोलिङ, लेट्स गेट स्टार्टेड। मैले आज यो चस्मा किन लगाएको भन्दाखेरि आज म धेरै बाहिर त्यो लाइटमा थिएँ कि, त त्यही कारणले मलाई यो लाइट हुँदाखेरि पनि आँखा दुख्दै थियो, त्यही भएर मैले यो कालो चस्मा लगाएको। फेरि राति अँध्यारोमा यसले के गरेको भनेर कतिले कमेन्ट गर्छ होइन, त्यही भएर पहिले भनिदिइराखेको। आजको भिडियोमा चाहिँ हामी यो डिस्कस गर्ने कि हामी कसरी चाहिँ होइन बिना एजेन्टको बिना कन्सल्टेन्टको आफै अप्लाई गर्ने स्टडी भिजा, यो स्टेप बाई स्टेप म डिस्कस गर्छु आगे। भिडियो लास्टसम्म हेरिदिनुहोस्। अगर भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनुहोस्। क्यानाडाको स्टडी भिजा हाल्दाखेरि चाहिँ धेरै कुराहरू दिमागमा राख्नुपर्छ, धेरै कुराहरूलाई मजाले बुझेको हुनुपर्छ। सबभन्दा पहिला तिमीहरूले आइल्स दिएको हुनुपर्छ। आइल्स के हो भन्दाखेरि चाहिँ आइल्स चाहिँ एउटा एक्जाम हो जहाँनिर चाहिँ तिमीहरूलाई उनीहरूले टेस्ट गर्छ कि इङ्ग्लिस कतिको जान्दैछ भनेर। त्यसमा चाहिँ 4वटा मोड्युल हुन्छ, लिसनिङ, राइटिङ, रिडिङ, स्पिकिङ। अनि यो 4वटामा यसको एभरेज आउनुपर्छ 6.5देखि माथि अगर तिमीहरू कलेजेसहरू हेर्दैछौ भने होइन। अनि अगर तिमीहरू युनिभर्सिटी ठुल्ठुलो युनिभर्सिटीहरू हेर्दैछौ भने चाहिँ त्यसको चाहिँ त्यही 7.5, 7.5देखि माथि नै हुन्छ। त कलेजेसमा अप्लाई गर्दाखेरि चाहिँ जस्तो तिमीहरूले आइल्स दिन्छौ होइन, आइल्सको स्कोर तिमीको हातमा हुन्छ नि, तब तिमीहरूले कलेजेसहरू हेर्न थाल्दा हुन्छ, सोर्टलिस्ट गरेर राख्दा हुन्छ। तिमीहरूले त्यसरी कलेज मात्रै सोर्टलिस्ट गर्दैन, तिमीहरूले कोर्स पनि सोर्टलिस्ट गर्छ। तिमीहरूले कुन कलेजमा कुन कोर्स पढ्ने होइन, अनि त्यसको रिक्वायरमेन्ट के हो, आइल्समा रिक्वायरमेन्ट के छ, त्यो 10थमा के छ, 12थमा के छ, अनि ब्याचलर्समा तिमीको डिग्रीमा के रिक्वायरमेन्ट छ होइन, त्यो सबै हेरेर अप्लाई गर्ने। त्यसरी चाहिँ तिमीहरूले सोर्टलिस्ट गर्नु पऱ्यो 4वटादेखि 5वटा कलेजहरू जस्तो नि त। अनि 4वटा 5वटा कलेजमा तिमीहरूले अप्लाई गर्छौ होइन, एउटा न एउटाबाट त अफर लेटर आउँछ। अनि जस्तो अफर लेटर आउँछ तिमीहरूले त्यो कलेजलाई फी पेमेन्ट गर्छौ। जस्तो फी पेमेन्ट गर्छौ तिमीहरूको रिसिप्टहरू आउँछ, त्यो रिसिप्टहरूलाई चाहिँ एउटा मजाले फोल्डर बनाएर अर्गनाइज गरेर राख्नु, बहुत काम लाग्ने चिज हो त्यो। बादमा भिजाको टाइममा त्यही हाल्नुपर्ने हुन्छ त्यो रिसिप्टहरू, कलेजको फी पेमेन्ट गरेको रिसिप्टहरू। त्यसको बाद आउँछ तिमीहरूको मेडिकल टेस्ट। अब तिमीहरूको मेडिकल हुन्छ होइन, त्यो चाहिँ मेडिकल चाहिँ तिमीहरूले जस्तो तिमीहरूको अफर लेटर आउँछ नि, त्यो अफर लेटर लिएर तिमीहरू कुनै पनि आइआरसिसीले अप्रुभ गरेको जुन हस्पिटल या फिर त क्लिनिकहरू हुन्छ नि, त्यसमा गएर तिमीहरूले मेडिकल दिनुपर्छ। मेडिकलको कोस्ट कति लाग्छ, के कति लाग्छ, मैले एउटा भिडियो बनाएको छु। अगर तिमीहरूले त्यो भिडियो हेरेको छैनौ भने म आई बटनमा दिन्छु लिङ्क, तिमीहरूले त्यहाँ गएर हेर्दा हुन्छ। जस्तो तिमीहरूको अब मेडिकल हुन्छ, मेडिकलको त त्यही दिनमा रिपोर्ट आउँछ, तिमीहरूलाई एउटा रिसिप्ट दिन्छ। त्यो रिसिप्ट चाहिँ बादमा तिमीहरूले अपलोड गर्नुपर्छ, एउटा कपी चाहिँ एम्बेसीलाई जान्छ। नेक्स्ट आउँछ तिमीहरूको जिआइसी। जिआइसी चाहिँ भर्नुपर्ने। यो जिआइसी के हो भन्दाखेरि चाहिँ ग्यारेन्टिड इन्भेस्टमेन्ट सर्टिफिकेट। अब यो चाहिँ के हो भन्दाखेरि जस्तो तिमीहरू अब क्यानाडा ल्यान्ड हुन्छौ नि, तिमीहरूलाई चाहिँ अब सोर्स अफ इन्कम चाहिँ के हो भन्दाखेरि त्यो जिआइसी हुन्छ। तिमीहरूलाई महिनामा जिआइसीबाट तिमीहरूले पैसा पाउँछ। अब जिआइसी चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूले कुनै पनि ब्याङ्क अकाउन्ट होइन, या त क्यानाडाको 2-3वटा ठुलो ब्याङ्क अकाउन्ट भन्नुपर्दाखेरि हुन्छ सिआइबिसी र स्कोसिया ब्याङ्क हुन्छ होइन। यो दुईवटा ब्याङ्क चाहिँ बहुत ठुलो ब्याङ्क हो, अनि त्यसको ब्रान्च चाहिँ बहुत जग्गा छ। त स्कोसिया ब्याङ्क र सिआइबिसीमा नि मान्छेले धेरै जस्तोले जिआइसी खोल्छ। जिआइसीमा तिमीहरूले $10,000 हालेको हुनुपर्छ, अनि जिआइसीको रिसिप्ट तिमीहरूले राख्नुपर्छ। त्यो पनि भिजाको टाइममा काम लाग्छ, भिजाको टाइममा त्यो अपलोड गर्नुपर्छ। तिमीहरूले यो जिआइसी कुनै पनि ब्याङ्कमा खोल्दा हुन्छ, या त सिआइबिसी या त स्कोसिया ब्याङ्कमा। त्यसको मेथड पनि सजिलो छ, म कुनै अर्को दिन डिस्कस गर्छौँला त्यो जिआइसी कसरी खोल्ने भनेर चाहिँ। अब नेक्स्ट आउँछ तिमीहरूको एसओपी। अब एसओपी भनेको चाहिँ के हो भन्दाखेरि स्टेटमेन्ट अफ पर्पज। यो चाहिँ बहुत इम्पोर्टेन्ट डकुमेन्ट हो। यो डकुमेन्ट होइन एक्ज्याक्टली, एउटा यो चाहिँ लेटर हो के, लेटर। यो लेटरले नै तिमीहरूलाई होइन 100% यसमै रिजेक्ट हुन्छ मान्छेहरू। सबै एकाडेमिक क्रिम प्रोफाइल छ र पनि त्यो एसओपी चाहिँ राम्रो छैन भने नि भिजाको रिजेक्सन चान्स चाहिँ धेरै हाई हुन्छ। एसओपीमा चाहिँ अब के लेख्नुपर्छ भन्दाखेरि नि त नि, एसओपीमा चाहिँ तिमीहरूले तिमीको बारेमा इन्ट्रोडक्सन गर्नु दिनुपर्छ, अनि त्यहाँबाट तिमीको जुन एजुकेसन ब्याकग्राउन्ड थियो त्यो लेख्नुपर्छ। अनि तिमीहरूले किन क्यानाडा, किन त्यो कोर्स चुज गरेको, किन त्यो कलेज चुज गरेको, किन तिमीहरूले होम कन्ट्री तिमीहरूको होम कन्ट्रीमा नपढेर क्यानाडा प्रिफर गरेको भनेर यो पोइन्टहरू चाहिँ त नि तिमीहरूले त्यहाँनिर इन्क्लुड गरेको हुनुपर्छ। अनि यो चाहिँ एउटा प्रो टिप हो। तिमीहरूले लास्टमा चाहिँ के लेख्नुपर्छ भन्दाखेरि तिमीहरूले एसओपीमा यो लेख्नुपर्छ कि तिमीहरूले जस्तो तिमीको स्टडी
सकिन्छ नि क्यानाडामा जस्तो तिमीहरूको स्टडी भिजा सकिन्छ 2 सालको हुन्छ कि 1 सालको हुन्छ होइन, त्यो सकेर तिमीहरू वापस आउनुपर्छ भनेर त्यहाँ लेखेको हुनुपर्छ। मतलब त्यो सकेर तिमीहरू वापस घर फर्किन्छौ, होम कन्ट्रीमा फर्किन्छौ, अनि त्यहाँबाट त्यहीँनेरि केही न केही करियर तिमीहरूले सुरु गर्छौ भनेर यो चाहिँ तिमीहरूले त्यहाँनिर मेन्सन गरेको हुनुपर्छ। यस्तो नहुन पनि सक्ला, नगर्न पनि सक्ला, तर लेखेको चाहिँ हुनैपर्छ, अनि मात्रै भिजाको चान्स हाई हुन्छ। बहुत इम्पोर्टेन्ट डकुमेन्ट हो, यसमा मान्छेले धेरैले मार खान्छ। अब नेक्स्ट तिमीहरूले स्टडी भिजाको लागि अप्लाई गर्दा हुन्छ। स्टडी भिजाको अप्लाई गर्दाखेरि तिमीहरूको त्यही आइएल्सको डकुमेन्ट चाहिन्छ, एकाडेमिक्सको डकुमेन्ट्सहरू चाहिन्छ, त्यो फी पेमेन्ट जुन गरेको थियो नि त्यसको रिसिप्ट चाहिन्छ, जिआइसीको पनि रिसिप्ट चाहिन्छ, मेडिकल चाहिन्छ, अनि मेडिकल जुन रिसिप्ट हुन्छ त्यो पनि सब्मिट गर्नुपर्छ। अन्त तिमीहरूले अगर कुनै पनि कम्पनीमा काम गरेको छ या फिर तिमीहरूको अब ग्याप छ होइन, त्यो ग्यापलाई जस्टिफाई गर्ने अब तिमीहरूले एउटा डकुमेन्ट चाहिँ हुनुपर्छ कि कस्तो डकुमेन्ट भन्दाखेरि चाहिँ तिमीहरूले त्यो डकुमेन्टमा चाहिँ अब त्यही वर्क एक्सपिरियन्स लेटर हुनु पऱ्यो या फिर त्यो केही न केही रिजनको एउटा, या फिर मतलब अब बिमार थिएँ भनेर त्यो मेडिकल त्यो सर्टिफिकेट हुनु पऱ्यो। त्यसरी एउटा सर्टिफिकेटले चाहिँ जस्टिफाई गर्नु, अगर तिमीहरूको ग्याप छ भने चाहिँ, छैन पनि पर्दैन। अनि अर्को चाहिँ छ तिमीहरूको फाइनेन्सियल डकुमेन्ट्सहरू। फाइनेन्सियल डकुमेन्ट चाहिँ यतिकै सो गर्ने डकुमेन्ट हो तिमीहरूको फ्यामिली वेल अफ छ, अनि त्यहाँबाट तिमीहरूले अगर कुनै पनि एक्सपेन्सेस तिमीहरूले वहाँ क्यानाडामा इन्कर गर्छौ पनि यहाँबाट उनीहरूले त्यो एक्सपेन्स बेयर गर्न सक्छ भनेर त्यो एउटा प्रुफ हुनुपर्छ। अनि त्यसमा चाहिँ के देखाउँदा हुन्छ भन्दाखेरि त्यसमा चाहिँ तिमीहरूको या त तिमीहरूको अब ब्याङ्कमा फिक्स डिपोजिट राखेको छ होइन, या त तिमीहरूको सिए रिपोर्ट छ, आइटिआर छ भने चाहिँ यस्तो चाहिँ धेरै राम्रो सपोर्टिङ डकुमेन्ट्सहरू हो। अनि अर्को चाहिँ एउटा एडभोकेटकोमा गएर नि त एउटा एफिडेभिट बनाउनुपर्छ। एफिडेभिटमा चाहिँ मेन्सन गर्नुपर्छ कि पेरेन्ट्सले यो मेरो छोरा हो, यसले अगर क्यानाडामा केही यसको एक्सपेन्सेसहरू यसले केही अब एक्सपेन्सेस यसले इन्कर गर्यो भने हामी त्यो तिर्न तयार छौँ भनेर त्यहाँ एफिडेभिट बनाउनुपर्छ। त्यो चाहिँ एडभोकेटले गर्छ। त्यो कसरी लेख्ने भनेर म यहाँनिर दिन्छु, यहाँनिर पोस्ट गरेर तिमीहरूले हेर्दा हुन्छ। यति डकुमेन्ट्सहरू तिमीहरूसँग छ भने नि त तिमीहरूले स्टडी भिजाको लागि अप्लाई गर्दा हुन्छ। स्टडी भिजामा चाहिँ तिमीहरूले सबभन्दा पहिला चाहिँ $235 दिनुपर्छ, अनि त्यसमा चाहिँ तिमीहरूको बायोमेट्रिक्स पनि इन्क्लुडेड हुन्छ होइन। अनि त्यहाँदेखि जस्तो तिमीहरूले अप्लाई गर्छौ तिमीहरूलाई 1-2 दिनमा तिमीहरूलाई बायोमेट्रिक्सको लेटर आउँछ, अनि बायोमेट्रिक्सको लेटर लिएर तिमीहरूले एउटा अपोइन्टमेन्ट बुक गर्नुपर्छ VFS ग्लोबलमा गएर। म त्यसको लिङ्क डिस्क्रिप्सनमा दिन्छु। VFS ग्लोबलमा गएर तिमीहरूले त्यहाँनिर तिमीहरूको जुन डकुमेन्ट थियो नि त्यो तिमीहरूको बायोमेट्रिक्स भेरिफिकेसन लेटर त्यो अपलोड गर्नुपर्छ। अनि त्यो अपलोड गरिसकेर तिमीहरूको एउटा अपोइन्टमेन्ट सेड्युल हुन्छ होइन तिनीहरूसँग, अनि तिनीहरूसँग अपोइन्टमेन्ट सेड्युल भएपछि तिमीहरू त्यही दिनमा जानु पऱ्यो, बायोमेट्रिक्स दिनु पऱ्यो, अनि वेट गर्नुपर्ने। अब अहिलेको हिसाबमा क्यानाडाको प्रोसेसिङ भिजाको प्रोसेसिङ टाइम SDS क्याटेगोरीमा हो भने चाहिँ 3 महिना त टक्कै नै लाग्छ। मेरो पनि 3 महिना टक्कै नै लाग्यो। IRCCको वेबसाइटमा गएर हेऱ्यो भने चाहिँ त्यहाँनिर लेखेको छ 12 विक्स भनेर आउटसाइड क्यानाडा। अन्त त्यो 3 महिना पर्खिनुपर्छ। अनि अगर तिमीहरूको 3 महिना बाद भिजा आयो भने तिमीहरूलाई पहिला एउटा आउँछ पासपोर्ट रिक्वेस्ट लेटर भनेर, तिमीहरूले मेल चेक गर्दै गर्नुपर्छ। मेलमा सबै अपडेट आउँछ होइन, यो हुँदैछ प्रोसेस हुँदैछ भनेर। तिमीहरूको GC कीमा पनि गएर GC की हेर्दा हुन्छ होइन, मतलब के स्टेटस छ भने तिमीहरूलाई मेल आउँछ सबै, त्यस यो हुँदैछ यो प्रोसेसमा छ भनेर सबै आउँछ। तिमीहरूको मेडिकल अपडेटेड भयो, बायोमेट्रिक अपडेटेड भनेर सबै तिमीहरूलाई मेसेज आउँछ। त्यो सबै अपडेट हुँदै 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 गएपछि अगर तिमीहरू एलिजिबल छौ तिनीहरूले एउटा डिसिजन दिन्छ अप्रुभ या त रिजेक्ट भनेर। अगर तिमीहरूको अप्रुभ छ भने तिमीहरूलाई पासपोर्ट रिक्वेस्ट लेटर आउँछ। त्यो पासपोर्ट रिक्वेस्ट लेटर चाहिँ फेरि तिमीहरूको त्यो VFS लिङ्कमा गएर त्यहाँनिर अपलोड गर्नुपर्छ। अपलोड गरेपछि तिमीहरूले त्यहाँनिर यो सेलेक्ट गर्दा हुन्छ एउटा कुनै पनि लोकेसन, VFS अफिस कहाँनिर छ तिमीहरूको नजिकको, त्यहाँनिर गएर पासपोर्ट सबमिट गर्छौ। अनि पासपोर्ट सबमिट गरेर तिनीहरूको त्यो अलिकति फिस हुन्छ त्यो दिनुपर्छ। त्यति गरेपछि तिमीहरू आनन्दै भएर त्यसको आउनु त्यस्तै 12-13 दिनसम्म लाग्न सक्छ, त्यत्रो नलाग्न पनि सक्छ। तर अहिले चाहिँ IRCCले 500वटा टास्क फोर्स राखेको छ, किनकि क्यानाडाको ब्याकलग छ नि जुन चाहिँ फाइल पहिलाको त्यो लकडाउनको बाददेखिको लकडाउनको अगाडिदेखिको नि त नि जति पनि फाइल्सहरू छ नि त्यो पेन्डिङमै छ। अब त्यसलाई त क्लियर गर्नु पऱ्यो, त्यो त क्लियर गरेकै छैन कि यिनीहरूले नि त। त्यही भएर 500जना टास्क फोर्स यिनीहरूले राखेको छ, यिनीहरूले चाहिँ क्लियर गर्दैछ अहिले। त होप आगे आउने दिनमा त्यो भिजाको प्रोसेसिङ टाइम अलिक कम हुन्छ, 12 विक्सदेखि अलिक कम हुन्छ होला। त अहिलेलाई त 12 विक्स छ। अनि जस्तो तिमीहरूलाई अब भिजा स्टाम्प लागेर आउँछ नि, अनि फ्लाइट बुक गर्ने
त्यो यसमा तिमीहरूलाई केही एजेन्टहरू यस्तो उस्तो केही चाहिँदैन। एजेन्ट बेकारको कुनै फर्जी एजेन्ट पनि हुन्छ होइन, कुनै कन्सल्टेन्सीले त्यस्तो सर्भिस राम्रो पनि दिँदैन। आफै रिसर्च गरेर आफै गऱ्यो भने चाहिँ तिमीहरूलाई एउटा नलेज पनि हुन्छ कि यो गर्दाखेरि यो हुन्छ भनेर। म चाहिँ भन्छु तिमी एजेन्ट छोडेर आफै कोसिस गर। त आजको भिडियो कस्तो लाग्यो हजुरलाई? अगर भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनुहोस्। अनि अगर कोही मान्छेले स्टडी भिजा अप्लाई गर्न आँटेको छ या फिर त गर्ने प्रोसेसमा छ पनि तिनीहरूलाई यो भिडियो सेयर गरिदिनुहोस् होइन, तिनीहरूलाई एउटा हेल्प होस् यसो गर्नुपर्छ भनेर होइन। अनि अगर मेरो च्यानलमा फर्स्ट टाइम हो पनि प्लिज कन्सिडर सब्सक्राइबिङ।